संसदमा मतदान लगत्तै ओलीलाई प्रधानमन्त्री बनाउन दुई तिहाई सांसद र दलको लिखित समर्थन तयार। विश्वासको मत परिणाम राष्ट्रपतिलाई सभामुखले जानकारी दिएपछि ओलीलाई प्रधानमन्त्री बनाउने दलहरूको समर्थन र सांसदको हस्ताक्षर शीतल निवासमा बुझाइने। प्रधानमन्त्री प्रचण्डको पक्षमा मतदान गर्ने नेकपा यसको निर्णय, नयाँ सरकार संविधानको धारा 76 दुई कि तीन भन्नेमा काङ्ग्रेस एमाले र माओवादी बीच विवाद, जनमत जसपा र रापरपाले पनि प्रधानमन्त्रीलाई विश्वास मत नदिने, एमालेमा मन्त्री छान्ने जिम्मा एमाले अध्यक्ष ओलीलाई, को मन्त्री बन्दैछन् एमालेबाट पुरै जानकारी आजको समाचारमा। तत्काल वृद्ध भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय स्थगित। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीकी पत्नीको नक्कली शैक्षिक प्रमाण पत्र दोषी ठहर। सहकारी छानबिन संसदीय समितिद्वारा गृह मन्त्री रवि लामी छाने जोडिएका सहकारीबाट गोर्खा मिडियामा दिएको ऋणको विवरण माग। बाढी पहिरो लगायत विपदमा परि हालसम्म 88 जनाको मृत्यु। दोस्रो पटक खोलिँदै भारतको धौली गङ्गा बाँध, सतर्कता अपनाउन आग्रह। प्रसाद दुईको कारण एनिमल छाड्नु परेको विपिन कार्कीको खुलासा। अम्बानीको विवाहमा प्रबल गुरुङदेखि किम कार्दियसियनसम्म सहभागी हुँदै चीनले रुसको युद्धमा भर्थेक गरेको नेटोको आरोप। सहयोग नरोके मूल्य चुकाउनु पर्ने चेतावनी। युक्रेनलाई नेटो सदस्य बन्न अपरिवर्तनीय मार्ग सृजना गर्ने अठोट। अमेरिकी किशोरीहरूमा कम उमेरमै महिनावारी सुरु हुने क्रम बढेको एक अध्ययनको निष्कर्ष। 10 राष्ट्रिय खेलकुद प्रतियोगितामा 35 खेलमा 411 विधाको प्रस्ताव लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेरिदिनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ प्रधानमन्त्रीले विश्वासको मत लिएको प्रसङ्गबाट। सत्ता साझेदारी गर्न लागेका संसदका दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले शुक्रबारै नयाँ सरकार गठनका लागि राष्ट्रपति समक्ष संवेदन दिन तयारी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वास मत नपाउन निश्चित रहेकाले संसदको प्रक्रिया सकिए लगत्तै एमाले संसदीय दलका नेता केपी शर्मा ओलीलाई दुई तिहाई भन्दा बढी सांसदहरूको समर्थन रहेको जानकारी राष्ट्रपतिलाई गराउने तयारी छ। नयाँ सरकार गठनको प्रक्रियालाई जटिल बनाउन प्रधानमन्त्रीले विश्वासको मत लिन लागेको बेला काङ्ग्रेस एमाले सांसदहरूको हस्ताक्षर समेत गराएर धारा 76 पदारा 2 बमोजिम ओलीलाई प्रधानमन्त्री बनाउन राष्ट्रपति समक्ष आग्रह गर्ने तयारी भएको हो। माओवादी केन्द्रले प्रधानमन्त्रीले विश्वास मत नपाएपछि धारा 76 पदारा 3 सरकार गठन हुने र देउवा प्रधानमन्त्री बन्ने जिकिर गरिरहेको छ। राष्ट्रपतिलाई विवादमा तान्न खोजिएपछि काङ्ग्रेस र एमाले दुई तिहाई सांसदको हस्ताक्षर र दुई भन्दा बढी दलहरूको समर्थन ओलीलाई रहेको लिखित जानकारी गराउन लागेका हुन्। नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री प्रचण्डको विश्वासको मतको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। संसद भवनमा बानेश्वरमा बिहिबार बसेको नेकपा एकीकृत समाजवादी संसद दलको बैठकले शुक्रबार संसदमा प्रधानमन्त्री प्रचण्डको विश्वासको मतको प्रस्तावका पक्षमा मतदान गर्ने निर्णय गरेको हो। बैठकले प्रचण्डको पक्षमा विश्वासको मत दिन व्हिप जारी गर्ने निर्णय गरेको नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले जानकारी दिएका छन्। एकीकृत समाजवादीले अब बन्ने नयाँ गठबन्धनलाई समर्थन नगर्ने निर्णय यसअघि नै गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत नपाए संविधानको धारा 76-2 कि धारा 76-3 मध्ये कुन अनुसार नयाँ सरकार गठनुहुन्छ भन्नेमा एमाले माओवादी केन्द्रका सांसदहरूले फरक फरक धारणा राखिरहेका छन्। सरकारमा सहभागी एमाले प्रमुख प्रतिपक्षी काङ्ग्रेससँग मिलेर अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति गरेपछि दाहाल नेतृत्वको सरकार ढल्ने निश्चित भएको छ। प्रधानमन्त्री दाहालले शुक्रबार प्रतिनिधि सभामा विश्वासको मतका लागि प्रस्ताव राख्ने कार्यसूची पनि रहेको छ। यसैबीच प्रधानमन्त्री दाहालले विश्वासको मत नपाएको अवस्थामा राष्ट्रपतिले नयाँ प्रधानमन्त्रीको संविधानको कुन धारा अनुसार नियुक्त गर्ने भन्ने विषयमा एमाले र माओवादी केन्द्रका सांसदबीच विवाद देखिएको हो। प्रधानमन्त्री दाहाल संविधानको धारा 76-2 बमोजिम नियुक्त भएको र उनले विश्वास मत नपाएमा स्वत धारा 76-3 अनुसारको सरकार गठनुहुने माओवादीको दावी छ भने काङ्ग्रेस र एमालेका नेताहरूले भने काङ्ग्रेस एमाले मिलेपछि संविधानको धारा 76-2 बमोजिम नयाँ सरकार गठनुहुने बताएका छन्। सरकारले सामाजिक सुरक्षा सम्बन्धी सेवा प्रदान गर्न राष्ट्रिय परिचय पत्र लागू गर्ने निर्णयबाट पछि हटेको छ। बिहिबार सिन्दरबारमा बसेको मन्त्री परिषदको बैठकले सामाजिक सुरक्षा सम्बन्धी सेवा प्रदान गर्न राष्ट्रिय परिचय पत्र लागू गर्ने निर्णय भएकोमा तत्कालका लागि पछि हटेको। बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले
मुलुकका विभिन्न स्थानमा भएको वर्षा बाढी र पहिरोका कारण सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकलाई राष्ट्रिय परिचय पत्र बनाउन असहज परिस्थिति सृजना भएकाले तत्कालका लागि राष्ट्रिय परिचय पत्र लागू नगर्ने गरी पहल गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको निर्णय गरेको समेत बताएको छ। जनमत जसपा र राप्रपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वास मत नदिने निर्णय गरेका छन्। प्रधानमन्त्री दाहालले शुक्रबार प्रतिनिधि सभामा विश्वास मत लिने कार्यसूची छ। त्यसअघि बिहिबार दलहरूले प्रधानमन्त्री दाहाललाई विश्वास मत दिने बारे निर्णय लिएका हुन्। जनमत पार्टीका प्रवक्ता शरद सिंह यादवले बिहिबार बसेको पार्टीको बैठकले प्रधानमन्त्री दाहाललाई विश्वास मत नदिने निर्णय गरेको जानकारी दिएका छन्। प्रतिनिधि सभामा जनमतका 6 सांसद रहेका छन्। जनमतले नेपाली काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी एमाले बीच भएको समझदारी अनुसार नयाँ गठबन्धन हुने र गठबन्धनलाई सहयोग गर्ने वचन दिइसकेको छ। प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारलाई पार्टी विश्वासको मत दिन सक्दैन, अब भने नयाँ गठबन्धनलाई समर्थन गरेर जाने निर्णय भएको छ, प्रवक्ता यादवले भनेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि प्रधानमन्त्री दाहाललाई विश्वास मत नदिने निर्णय गरिसकेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सुडारीकी पत्नी गीता सुडारी भ्रष्टाचार मुद्दामा दोषी ठहर भएकी छिन्। बिहिबार विशेष अदालतका न्यायाधीश त्रय अध्यक्ष टेकनारायण कुँवर, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले उनलाई दोषी ठहर गरेको हो। गीताले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी शिक्षकको जागिर खाएको भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। अख्तियारले सोही उजुरीको आधारमा छानबिन गरी गीता विरुद्ध मुद्दा दायर गरेको थियो। उनी धनगढी स्थित शिव माविकी शिक्षिका रहेकी थिइन्। नेकपा एमाले मन्त्री छान्ने जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। बुधबार बसेको सचिवालय बैठकले मन्त्री बन्ने मापदण्डबारे निर्णय गर्दै मन्त्री छान्ने जिम्मा ओलीलाई दिएको हो। पार्टी अध्यक्ष आफै प्रधानमन्त्री बन्दै हुनुहुन्छ, कस्तो टिम बनाउने हो भन्ने उहाँलाई नै बढी थाहा हुने भयो। सचिव पद्मा आर्यले भनिन्, आफ्नो टिममा काम गर्न योग्य व्यक्तिहरू मन्त्री बन्नुहुन्छ, उनले छाने भनिन्। मन्त्री छान्न अध्यक्ष ओलीले अरू नेताहरूसँग सुझाव मागेका छन्। तर अहिलेसम्म नेपाली काङ्ग्रेस सहित दलहरूसँग मन्त्रालय सङ्ख्या र मन्त्रालयहरू टुङ्गिएको भने छैन। एनसेलले नेपाली व्यवसाय क्षेत्रलाई केन्द्रमा राख्दै नयाँ योजना सार्वजनिक गरेको छ। कम्पनीले बिहिबार बिच विथ अनु नामक योजना सञ्चालन घोषणा गरेको। नयाँ योजना कम्पनीको सधैँ अनु योजनाकै एक हिस्सा हो। कम्पनीका अनुसार विच बिच सधैँ अनु योजना कम्पनीको 5G भिजनमा आधारित छ। नेपाली उद्योग सङ्घ संस्था ठुला साना तथा मझौला व्यवसायहरूलाई आफ्नो क्षेत्रमा सधैँ अनुको प्रयोग मार्फत व्यापार व्यवसाय बढाउन सहयोग पुर्याउन बिच विथ अनुको उद्देश्य रहेको कम्पनीले जनाएको छ। अनावश्यक रूपमा मोबाइलमा ब्यालेन्स नकाट्ने, प्रयोग गर्न बाँकी रहेका सेवाहरू पुनः अर्को महिना थपिएर आउने र होन्डल सेवाहरूका साथ महिनाभरि निर्धक्क सेवा उपलब्ध हुने यो योजनाको मुख्य विशेषता रहेको एनसेलले जनाएको छ। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा गएको बाढी पहिरो लगायत विपदमा परि बिहिबार दिउँसोसम्म 28 मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार बाढी पहिरो लगायतका विपदमा परि काठमाडौँ उपत्यकामा एक कोशी प्रदेशमा 19, मध्य प्रदेशमा 4, बागमती प्रदेशमा 5, गण्डकी प्रदेशमा 25, लुम्बिनी प्रदेशमा 23, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 7 गरी 28 मृत्यु भएको हो। साथै काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 31, प्रदेशमा 7, बागमती प्रदेशमा 4, गण्डकी प्रदेशमा 26, लुम्बिनी प्रदेशमा 9, कर्णाली प्रदेशमा 15 र सुदूरपश्चिममा 11 गरी 106 घाइते भएको जनाइएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छान विशेष समितिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएका सहकारी र गोर्खा मिडिया लगायतका कम्पनीमा प्रभाव भएको रकमहरू सम्बन्धमा कारोबारको तथ्य विवरण उपलब्ध गराउन सम्बन्धित निकायहरूलाई पत्राचार गर्ने निर्णय गरेको छ। छानबिन समिति शिवशेखर, हाम्रो कृषि अभियान, तुलसी समेरु, सूर्यदर्शन, सुप्रिम, सारा सानो पाइला, स्वर्ण लक्ष्मी लगायतबाट गोर्खा मिडिया लगायतका कम्पनीमा प्रभाव भएको रकम सम्बन्धमा कारोबारको तथ्य विवरण उपलब्ध गराउन पत्राचार गर्ने निर्णय गरेको समितिका सभापति सूर्यबहादुर थापाले बताएका छन्। स्वास्थ्य तथा मानवीय सेवाका क्षेत्रमा ख्याति प्राप्त नेत्र रोग विशेषज्ञ डाक्टर सन्दुक रोहितलाई यस वर्षको श्रीपति समाजसेवा राष्ट्रिय पुरस्कार प्रदान गर्ने भएको छ। पोखरा महानगरपालिका 9 महेन्द्र पुलिसले श्रीपति कोइरला गुठीले स्थापना गरेको पुरस्कार 217 श्रीपति जयन्तीका अवसरमा रोहितलाई प्रदान गर्ने घोषणा गरिएको। विक्रम 2017 सुरु गरेको यो पुरस्कारको राशि 2,22,222 रुपियाँ, श्रीपति समाजसेवा पदक र ताम्रपत्र रहेको छ। देश र जनताका लागि विपदमा उद्धार तथा राजनैतिक शिक्षा संस्कृति स्वास्थ्य सेवा विज्ञान प्रति सामाजिक जागरण मानवीय सेवा र सामुदायिक विकास क्षेत्रमा क्रियाशील व्यक्ति तथा संस्थालाई पुरस्कार प्रदान गर्दै आएको श्रीपति कोइराला गुठीले जनाएको छ। अभिनेता विपिन कार्कीले आफूले भारतीय ब्लकबस्टर फिल्म एनिमलमा काम नगर्नुको मुख्य कारण प्रसाद 2 भएको खुलासा गरेका छन्। केही साता अघि अमेरिकामा एक प्रकाशको भिडियो संस्करण अन्तर्वार्तामा कार्कीले उक्त कुरा बताएका हुन्। उनले भने, मैले एनिमलमा काम नगर्नुको मुख्य कारण प्रसाद 2 हो। प्रसाद 2 नभएको भए मैले निश्चय नै एनिमल गर्थेँ। उक्त पडकास्ट संवादमा कार्की सो फिल्मलाई लिएर आक्रोशसँग सुने। आफूले एनिमलमा काम गर्न नसक्ने देखेर प्रसाद 2 निर्माताले मुद्दा मामिला गर्न चाहेको समेत कार्कीले बताए। उहाँहरूले मुद्दा मामिला गर्न चाहनु भएको थियो, मलाई त्यस्तो मन पर्दैन, मेरो घरमा पनि मलाई कहिले मुद्दा मामिलामा नजान भनेका थिए। उनले भने, उनलाई सोधियो, तपाईँ कुन फ्रेन्चाइजमा
काम गर्न चाहनुहुन्छ? विपिनको जवाब थियो, प्रसाद तिन बने भने म काम गर्न चाहन्न। उनको यो जवाफले नै उनी प्रसाद दुईसँग कति क्रुद छन् भन्ने बुझ्न सकिन्छ। भारतीय अरबपति मुकेश अम्बानीका कान्तेश्वर अनन्त र प्रेमिका राधिका मर्चेन्ट शुक्रबार विवाह बन्धनमा बाँधिँदैछन्। एक महिनादेखि चलेको वैवाहिक समारोहको सिलसिलामा आगामी सप्ताहसम्म चल्नेछ। रियाना, जस्टिन बिबर लगायतका अन्तर्राष्ट्रिय सेलिब्रिटीको उपस्थितिले अम्बानीको विवाह समारोहलाई चर्चा ल्याएको छ। शुक्रबार मुम्बईमा हुने वैवाहिक समारोहमा ए लिस्टर कलाकारलाई समेत नियुक्त गरिएको छ। फेसन डिजाइनर प्रबल गुरुङ अम्बानीको विवाह समारोहमा सहभागी हुन बुधबार बेलुका काठमाडौँ हुँदै मुम्बई उडेका छन्। गत सप्ताह नेपाल आइपुगेका प्रबल गुरुङ काठमाडौँ स्थित घरमा केही दिन बसेर मुम्बई उडेका हुन्। प्रबलले सामाजिक सञ्जालबाट यसबारे जानकारी दिइसकेका छन्। इकोनोमिक टाइम्सले अनन्त अम्बानीको विवाहमा सहभागी हुने गेस्टको सूची सार्वजनिक गरेको छ, जसमा अरबपति हलिउड सेलिब्रिटी किम कार्दशियन, उनकी बहिनी खोले कार्दशियन, पर्चुएट पिटर डायमन्ड्स, कलाकार जेफ कुन्स र सेल्फ हेल्प प्रशिक्षक जे सेट्टी पनि विवाह समारोहमा सहभागी हुनेछन्। बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्स र टोनी ब्लेयर, पूर्व अमेरिकी विदेश मन्त्री जोनी केरी, पूर्व स्विडेन प्रधानमन्त्री कार्ल वर्ल्ड, क्यानाडाका पूर्व प्रधानमन्त्री स्टिफेन हार्पर, फिफा अध्यक्ष जियानी इन्फान्टिनो पनि सामेल हुनेछन्। विवाह समारोहमा परम्परागत रूपमा हिन्दू वैदिक अनुष्ठान अनुसार हुनेछ। 12 जुलाईमा विवाह, 13 जुलाईमा शुभ आशीर्वाद र 14 जुलाईमा रिसेप्सन तय भएको छ। भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा रहेको धुलीगङ्गा जलविद्युत परियोजनाको बाँध दोस्रो पटक खोल्ने भएको छ। भारत जलविद्युत कम्पनी एनजिपिसी लिमिटेड र धुलीगङ्गा पावर स्टेसनले जिल्ला प्रशासन कार्यालय पठाएको पत्र अनुसार असार 29 गते शनिबार बिहान 6 बजेदेखि 30 गतेसम्म परियोजनाको बाँध खोल्ने जनाइएको छ। बाँध खोलेका बेला त्यसपछिका केही घटना महाकाली नदीको जलस्तर बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा गरिएको एउटा नयाँ अनुसन्धानले किशोरीहरूमा कम उमेरमै महिनावारी सुरु हुन थालेको देखाएको छ। एक शताब्दी अघिका अमेरिकी किशोरीहरूसँग तुलना गर्दा अहिलेका किशोरीहरूमा झन्डै 4 वर्ष चाँडै महिनावारी सुरु हुने गरेको देखिएको अनुसन्धान प्रतिवेदनलाई उल्लेख गर्दै बिबिसीले जनाएको छ। प्रतिवेदन अनुसार सन् 1950 देखि 1969 जन्मिएका किशोरीहरूमा औसत 12.5 वर्षको उमेरमा महिनावारी सुरु हुने गरेकोमा सन् 2000 दशकमा जन्मिएका किशोरीहरूमा औसत 11 वर्ष 10 महिनामै महिनावारी सुरु भएको पाइएको छ। पहिलोपटक महिनावारी भएपछि बालबालिकाहरूको स्तनको विकास हुने र किशोरी अवस्थामा देखिने परिवर्तन चाँडो चाँडो देखा पर्ने प्रतिवेदनमा उल्लेख छ। केही वर्षअघि दक्षिण कोरियामा गरिएको अनुसन्धानले पनि बालिकाहरू समय अघि नै किशोरी अवस्थामा पुग्ने गरेको देखाएको थियो। नेटोले चीनलाई युक्रेन विरुद्ध रुसको युद्धको निर्णायक भर्थेप गरेको आरोप लगाएको छ। नेटोको 75औं वर्षगाँठको अवसरमा अमेरिकाको वासिङटनमा भएका 32 सदस्यीय राष्ट्रको शिखर सम्मेलनले युक्रेनलाई उक्त सैन्य गठबन्धनमा सामेल हुन नरोकिने गरी अपरिवर्तनीय मार्ग सृजना गर्न अटोट पनि गरेको छ। तत्कालीन सोभियत सङ्घ विरुद्ध बनाइएको सैन्य गठबन्धन नेटोले 10 दशकौंदेखि चीनलाई टाढाको खतराको रूपमा मात्र हेर्यो, तर आफ्नो घोषणापत्रमा बेजिङलाई लिखित रूपमा चीनले युक्रेन विरुद्ध रुसको युद्धमा निर्णायक भूमिका खेलेको आरोप नेटोले लगाएको छ। रुसी सेनालाई फेरि बलियो बनाउन महत्त्वपूर्ण हतियार प्रयोग हुने सामग्री र अन्य प्रविधिको ढुवानी रोक्न माग पनि गरेको छ। अब खेल समाचार। कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुदमा 35 खेलमा 419 प्रतिस्पर्धा हुने भएको छ। राष्ट्रिय खेलकुद मक्सिरमा गरिने प्रस्तावित तालिका छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले राखेपका उपाध्यक्ष शिव कोइलाको आतिथ्यमा भएको 10औं राष्ट्रिय खेलकुद तथा प्रथम पारा राष्ट्रिय खेलकुदका बिहिबार बसेको बैठकमा उच्च प्रस्ताव गरिएको। सदस्य सचिवले गण्डकी प्रदेशमा भएको 9औं राष्ट्रिय खेलकुद समावेश 36 खेलमध्ये प्यारागार्डिङ बाहेक 35 खेल प्रस्ताव गरेका थिए। राखेपले 10औं राष्ट्रिय खेलकुद मक्सिर 2 देखि 9 गतेसम्म प्रस्ताव गरिसकेको छ। त्यसअघि विभिन्न सखेलको प्रतियोगिता भने कार्तिक 27 देखि नै सुरु गरिने प्रस्ताव गरिएको राखेपले जनाएको छ। महिला फुटबल, उसु पुरुष महिला, बास्केटबल, जुडो पुरुष महिला, हकी र तेक्वान्दो खेललाई 10औं राष्ट्रिय खेलकुद उद्घाटन समारोह अगावाई गर्ने गरी प्रस्ताव गरिएको। निर्णायक सङ्ख्या 1,400 प्रस्ताव गरिएको छ। हेर्दै गर्नुहोला बिजिएम खबर। नमस्कार।